रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक। सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा एजुकेशन टॉक। नमस्कार, एजुकेसन टकबाट रविसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.com बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि हामी सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाका बारेमा एजुकेसन टकमा तपाईँ विभिन्न श्रोताका माझमा विविध अतिथि सहित कुराकानी गर्ने गर्छौं। कहिलेकाहीँ एकल र कहिलेकाहीँ सामूहिक बहस पनि हुने गर्छन्। सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाको एकमात्र कार्यक्रम हो रेडियो कान्तिपुर रेडियो राष्ट्रको। आज मैले वैदेशिक शिक्षा अध्ययनको विषयका बारेमा कुराकानी गर्दैछु। मसँग आज राइज एजुकेसन फाउन्डेसन प्राली नयाँ बानेश्वर काठमाडौँका प्रबन्ध निर्देशक विजय गेवाली हुनुहुन्छ। यसका दुईवटा शाखाहरू पनि छन्, पुतली सडक काठमाडौँमा र अहिले केही समय अघि मात्रै शहीद चोक नारायणगढ चितवनमा पनि यसको शाखा विस्तार भएको छ। विजय गेवाली गुल्मीमा 2045 सालमा जन्मिनु भएको हो। पर्यटन शिक्षामा स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ। सँगसँगै अमेरिकाबाट पनि शिक्षामा केही अनुभव प्राप्त व्यक्तित्व पनि हुनुहुन्छ। लामो समयदेखि युवालाई मोटिभेट गर्दै वैदेशिक शिक्षा अध्ययन, त्यसका विभिन्न पाटा फाइदा बेफाइदाका बारेमा उहाँले यो क्षेत्रमा लागि पर्नु भएको छ। आज म वैदेशिक शिक्षा अध्ययनका बारेमा सविशेष रूपमा युरोपमा, अस्ट्रेलियामा, जापानमा अध्ययन गर्न जाने विद्यार्थी, टेस्ट प्रिपरेसन सँगसँगै भाषा अध्ययन कक्षाका बारेमा कुराकानी गर्दैछु। विजयजीलाई सबैभन्दा पहिले स्वागत छ एजुकेसन टकमा। थ्याङ्क यू भूपेन्द्रजी, थ्याङ्क यू। सबैभन्दा पहिला नेपालबाट विदेशमा वर्षेनी धेरै विद्यार्थीहरू अध्ययन गर्न गइरहेका छन्। एकातिर राष्ट्रको पैसा विदेश गयो भन्नेहरूको संख्या पनि अधिक छ। अर्कोतिर राम्रो शिक्षा प्राप्त गर्नका निम्ति अहिलेको युवा पुस्ता विदेशमा अध्ययन गर्न लालायत भइरहेको छ भन्ने अवस्था पनि छ। अर्कोतिर सक्षम जनशक्तिको अभाव देशमा हुँदै गइरहेको छ भन्ने कुरा पनि छन्। नेपाली विद्यार्थी विदेशमा अध्ययन गर्न खासमा किन जान्छन्? तपाईँको रिसर्चले, शोधले, अनुसन्धानले, अहिलेसम्मको अनुभवले के भन्छ? यस्तो छ, जस्तै सामान्य रूपमा हेर्ने हो भने अहिले टोटल एउटा विश्व एउटा परिवारको रूपमा लिन सकिन्छ। ग्लोबलाइज छ सबै। अनि अब विदेश एउटा जानुको मुख्य रिजन भनेको चाहिँ नेपालको कन्टेक्स्टमा हामी अन्डर डेभलप कन्ट्री हो, तर सूचना प्रविधिले चाहिँ हामीलाई यति जोडिसक्यो कि हामी नेपाली विद्यार्थीहरू एक्सप्लोर गर्न चाहनुहुन्छ है। यति लिमिटेड नेपालको अध्ययनमा मात्रै सीमित रहेर उहाँ बस्न चाहनुहुन्न एउटा कुरा, र अर्को कुरा नेपालको शिक्षा पनि, शिक्षा नीति, शिक्षा पनि त्यति व्यवहारिक नभएको कारणले गर्दाखेरि पनि नेपाली विद्यार्थीहरू यो विदेश जाने क्रम बढ्दो क्रममा छ। जस्तै एउटा डाटा लिन सकिन्छ एनओसीको इस्युको कुरामा चाहिँ 2014-15मा चाहिँ 2014-15 को आर्थिक वर्षमा एनओसी इस्यु भएको भनेको 30,000 को छ, तर 2018मा चाहिँ अहिले त्यो डबलभन्दा बजार माथि गएर 62,000 एनओसी इस्यु भएको छ। त्यो भन्न खोजेको एनओसी भनेको नो अब्जेक्सन लेटर हो, जो लिगल्ली जुन विद्यार्थीहरू नेपालबाट विदेश पढ्न जाने हो उनीहरूले इस्यु गर्न अनिवार्य इस्यु गर्नुपर्ने नो अब्जेक्सन लेटर, त्यसको तथ्याङ्कलाई लिने हो भने मात्रै पनि त्यति मात्रै छ। त्यो जबकि एनओसी इन्डिया जान पढ्नको लागि एनओसी आवश्यक पर्दैन। त्यो बाहेक त इन्डिया पढ्न जानेको सङ्ख्या अझै बढी छ है। त्यो हिसाबले हेर्दाखेरि पनि यो बढ्दो क्रममा छ। जति ग्लोबलाइज हुँदै गइरहेको छ नेपाल, त्यति नै सङ्ख्यामा यो ट्रेन्ड चाहिँ बढ्ने क्रममै छ। सामान्यतया बुझ्नु पर्दाखेरि नेपालको पोलिटिकल, नेपालको अर्को भनेको शिक्षा नीति र ग्लोबलाइजेसनलाई लिन्छु मैले। जस्तो तपाईँले त्यति व्यवहारिक भएन नेपालको शिक्षा, त्यसैले विद्यार्थीहरू विदेश जाँदैछन् भन्नुभयो नि। नेपालको शिक्षा व्यवहारिक के कारणले छैन, के कारणले देख्नुहुन्न यहाँले? यस्तो छ, जस्तै अब नेपालको माटो सुहाउँदो एजुकेसन भएन मुख्य रूपमा हेर्नुपर्दा है। यहाँनिर हामीले जस्तै हाइड्रोको सम्बन्धी एजुकेसन एउटा गर्न सकिन्थ्यो होला, किनकि नेपालमा प्रचुर हाइड्रोको सम्भावना भएको कन्ट्री है। प्लस यहाँनिर जडीबुटी सम्बन्धी एजुकेसन ल्याउन सकिन्थ्यो होला, त्यो भएन
जति पनि एजुकेसन भए नेपालमा घोकन्ते खालका जुन किताबी एजुकेसन मात्रै भएको हुनाले र एउटा खालको जति पनि यो त्रिभुवन विश्वविद्यालय अथवा जति नेपालमा रहेका विश्वविद्यालयहरू छन् एउटा बेरोजगार उत्पादन गर्ने एउटा फ्याक्ट्रीको रूपमा भइरहेको हुनाले नै भनौँ न घोकन्ते खालको एउटा शिक्षा एजुकेसन सिस्टम र एकदम किताबिन एजुकेसन सिस्टम भएको हुनाले प्र्याक्टिकल छैन केही पनि पछिल्लोसम्म हल्का ट्रेन जस्तो आइटीका कुरा बिएससी बिसिए बिआइएम यी खालका कोर्सहरू आएका हुन् तर त्यसको प्रोडक्सन बढी भएपछि समय र कन्जम्सन कम हुन थाल्यो जस्तै एजुकेसन त कस्तो हुनुपर्ने हो भन्दाखेरि एजुकेसन चाहिँ तपाईँको अध्ययन जस्तै प्रोडक्सन भइसकेपछि कन्जम्सनको मार्केट पनि बनाउनु पर्ने हो तर त्यो नभइसकेपछि चाहिँ अल्टिमेटली चाहिँ विदेशमै जान पर्ने स्थिति भएको हो जस्तो तपाईँले व्यवहारिक भएन जस्तो हाम्रो माटो अनुसारको शिक्षा विदेशमा पुगेर लिन सक्छन् नेपाली विद्यार्थीले फेरि यहीँ फर्केर काम गर्न जस्तो हाइड्रोको कुरा गर्नुभएको छ तपाईँले अरू कुराहरू जति पनि टेक्निकल विषयहरू छन् होइन हाम्रो प्रकृति भूगोलसँग सम्बन्धित ती विषय उहाँ गएर चाहिँ अध्ययन गर्न सक्छन् यहाँको माटो सुहाउँदो शिक्षा त्यो पनि छैन फेरि तर त्यहाँ किन जान्छन् भन्दाखेरि एटलिस्ट त्यहाँनिर लिइसकेपछि त्यही कन्ज्युम हुने वातावरण त छ अल्टिमेटली एक हिसाबले हेर्दाखेरि अब नलेज त लिएला तर फर्किने वातावरण जबसम्म हुँदैन यो फर्किने वातावरण पनि आउँदैन भनेपछि नेपाली विद्यार्थी विदेश जानुको आकर्षण चाहिँ हजुर एक त संसार देख्न पाइन्छ भन्ने पहिलो कुरा दोस्रो कुरा शिक्षा लिइयो भने बेरोजगार भइन्न भन्ने अर्को कुरा अघि मैले प्रसङ्ग उठाएको थिएँ नि हाम्रो कति पैसा बाहिर जान्छ बाहिरबाट ती अध्ययन गरेका विद्यार्थीले आफूले लगेको खर्च फेरि रिटर्न गर्छन् कि गर्दैनन् देशलाई बाउआमालाई गर्छन् अवश्य नै गर्छन् अहिलेसम्मको सिनारियो हेर्दाखेरि अलिकति डेभलप कन्ट्रीहरूमा भनौँ न अलिक राम्रो कन्ट्रीहरूमा गएको कन्टेक्समा चाहिँ रिटर्न पनि आएको छ सामान्यतया हेर्नुपर्दा तपाईँको जसरी कामदारको रूपमा गएको भन्दा त्योभन्दा बढीको रूपमा नै आएको छ जस्तो तपाईँहरूको छाता सङ्गठनलाई तपाईँहरूलाई जहिले पनि समाजमा विश्लेषण गर्नेहरूले व्याख्या गर्नेहरूले अब एउटा आरोप लगाउने गर्छन् यिनीहरूले व्यवसाय गरेका हुन् यो सेवा कम हो यसलाई मुनाफाको रूपमा बढी रूपमा हेरिएको छ हैन विदेश अध्ययन गर्न जानका निम्ति विभिन्न खालका प्रलोभनहरूदेखि लिएर अनेक कुराहरू गरेर विद्यार्थीलाई बाहिर जानलाई उत्प्रेरित गरिरहेछन् भन्ने आरोप छ नि यसलाई चाहिँ कसरी लिनुहुन्छ यस्तो छ अब यो फिल्ड पछिल्लो समय धेरै ठुलो भएको छ यहाँनिर नराम्रा खालका भनेर सोच बोकेर आएका पनि धेरै छन् हामीले जस्तै अनि अब तर उत्प्रेरित भन्नुभयो त्यो जुन तर उत्प्रेरित हामीले गर्ने होइन किनकि सरकारले यहाँनिर भनौँ न यहाँको शिक्षा निकायहरूले त्यो खालका सिचुएसनहरू दिन सक्दैनन् भने अल्टिमेटली त हामीले उत्प्रेरित नगरे पनि जान्छन् है त्यसले गर्दाखेरि हामीलाई जुन लालसना भनौँ न आरोपहरू लगाइन्छ बेला बेलामा एक खालको हेर्ने दृष्टिकोण अलिक फरक छ केही व्यक्तिहरूबाट तर चाहिँ हामीले त्यसरी प्रलोभन देखाएर झौकी भनेर गरेका होइनौँ किनकि अब अघि नै जुन मैले भने ग्लोबल ट्रेन्ड छ भने हामीले रोक्दाखेरिको अवस्था पनि अवेसली जान्छन् श्रोता मैले कुराकानी गर्दैछु राइज एजुकेसन फाउन्डेसन प्रणालीका सिइओ विजय गेवालीसँग मैले केही बेरमा नेपालमा भइरहेका यस्ता शैक्षिक इन्स्टिट्युसनहरूले गर्ने टेस्ट प्रिपरेसन के हो राइज एजुकेसन फाउन्डेसनले कसरी गरिरहेको छ सँगसँगै भाषा अध्ययन कुन रूपमा कसरी भइरहेको छ यो विषयमा कुराकानी गर्छु यति बेला प्रचार सामग्रीको पालो भएको छ रेडियो कान्तिपुर सुन्दै गर्नुहोस् रेडियो कान्तिपुरमा यो हो एजुकेशन टक सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा एजुकेशन टक यो प्रचार सामग्री सँगसँगै फेरि पनि तपाईँलाई स्वागत छ एजुकेसन टकमा आजको एजुकेसन टकमा मैले वैदेशिक शिक्षा अध्ययन सँगसँगै वैदेशिक शिक्षा अध्ययनका पूर्वाधारहरू के हुन् त्यो विषयमा कुराकानी गर्दैछु र भाषा अध्ययन कक्षाका बारेमा पनि कुराकानी गर्दैछु मसँग राइज एजुकेसन फाउन्डेसन प्रणाली नयाँ बानेश्वर काठमाडौँका प्रबन्ध निर्देशक विजय गेवाली हुनुहुन्छ पुतली सडक काठमाडौँ र नारायणगढ चितवनमा पनि यसका शाखाहरू रहेका छन् पर्यटन शिक्षामा स्नातकोत्तर गर्नुभएका गेवालीसँगको यो कुराकानीको अन्तिम चरण को कुराकानीमा मैले नेपालको पर्यटन र भिजिट 2020 का बारेमा पनि कुराकानी गर्नेछु अहिले को यो खण्डमा मैले जस्तो नेपालमा वैदेशिक शिक्षा अध्ययन गर्नका निम्ति
विदेश अध्ययनका निम्ति पठाइरहेका जति पनि प्रशिक्षण दिइरहेका जति पनि इन्स्टिच्युटहरू छन्, यी इन्स्टिच्युटहरूले कुन रूपमा कसरी टेस्ट प्रिपरेसन गरिरहेका छन् र राइज एजुकेसन फाउन्डेसनले कसरी गरिरहेको छ विजयजी? जस्तै कुनै पनि विद्यार्थी विदेश पढ्न जाँदाखेरिको अवस्थामा सम्बन्धित कन्ट्रीहरूको चाहिँ एउटा ल्याङ्ग्वेज रिक्वायरमेन्ट हुन्छ। जस्तै यदि इङ्ग्लिस मोड अफ एजुकेसन इङ्ग्लिसमा जाने हो भने, अब भनौँ न इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा जाने हो भने उनीहरूलाई चाहिँ आइएल्स अथवा टफेल रिक्वायर्ड हुन्छ। र यदि अब भनौँ जापान जाने हो भने जापानिज ल्याङ्ग्वेज चाहिन्छ। ती भनेका पूर्व तयारी भए। यदि अब अस्ट्रेलिया फर इक्जाम्पल अस्ट्रेलिया जाने हो भने अब एटलिस्ट अब यदि ब्याचलर्समा पढ्न जाने हो भने एटलिस्ट 6 चाहिन्छ। ओभरअल इज ब्यान्ड नट लेस देन 5.5 हुन्छ। आइएल्सको टोटल भनेको 4वटा सेक्सन हुन्छ, लिसनिङ, रिडिङ, स्पिकिङ, राइटिङ। त्यसमा इन्डिभिजुअल बेल्ट नट लेस देन 5.5 र ओभरअल 6 रहन्छ भने यदि मास्टर्स पढ्न जाने हो भने इज ब्यान्ड नट लेस देन 6, ओभरअल 6.5 चाहिन्छ। त्यो चाहिँ अब भनौँ इङ्ग्लिस स्पिकिङ कन्ट्रीलाई सामान्यतया यही नै हो। र अर्को भनेको हामीले प्रमोट गरिरहेको एउटा कन्ट्री छ, 2-3टा कन्ट्रीहरू छन्। ती कन्ट्रीहरूमा युरोपमा रहेका केही कन्ट्रीहरू छन् जहाँनिर एजुकेसनको चाहिँ कम्प्लिटली फ्री छ, पढे बाबत पैसा लाग्दैन। ती कन्ट्री भनेको नर्वे र जर्मनी छ। पहिला फिनल्यान्ड पनि थियो, पछिल्लो समय उनीहरूले फी लिन थालेको छ, तर पनि नोमिनल फी लाग्छ। प्रायः जसो विद्यार्थीहरूलाई यो कुरा जानकारी हुँदैन। जस्तै अब भनौँ न कुनै पनि कन्ट्रीमा चाहिँ अब मास्टर्स पढ्न गर्दाखेरिको अवस्थामा 50-60 लाख खर्च हुन्छ, तर त्यही एजुकेसन नर्वे अथवा जर्मनीमा लिँदाखेरि कम्प्लिट सेभ हुन्छ। र वर्ल्ड क्लास एजुकेसन पुरानो युनिभर्सिटी, विश्वका पुरानो युनिभर्सिटीहरूबाट चाहिँ लिन सकिन्छ भने एउटा डेस्टिनेसन राम्रो एकाडेमिक प्रोफाइल भएका विद्यार्थीहरूलाई यी 2टा कन्ट्री पनि हुनसक्छ। जस्तो तपाईँले यहाँ अभ्यास कसरी गराउनुहुन्छ, टेस्ट प्रिपरेसन कसरी लिन्छन् इन्स्टिच्युटहरूले? प्रिपरेसन क्लासको सवालमा एउटा कुरा राइज एजुकेसन फाउन्डेसनले चाहिँ हामीले के गरेका छौँ भने एकदमै मार्केटमा सबैभन्दा सायद कममा भन्छु मैले, हामीले 2500मा IELTS तयारी कक्षा गरेका छौँ। त्यो सायद एकदमै कममा हो। यो चाहिँ अब सायद बानेश्वर काठमाडौँमा चाहिँ एकदमै लिमिटेडले कमले गरिराख्नु भएको होला। जम्मा 2500मा आइएल्स प्रिपरेसन क्लास गरेका छौँ। र यही कुरा चाहिँ हामीले नारायणघाट चितवनमा रिसेन्टली खोलेको हुनाले प्रमोसन हिसाबले चाहिँ 3850 भनौँ 4000 जस्तोमा चाहिँ हामीले आइएल्स प्रिपरेसन क्लास त्यहाँनिर गराएका छौँ स्थानीय रूपमा। अब त्यही हो हामीले गर्ने भनेको यो अब आइएल्सको फर्मेट भनेको चाहिँ 6 हप्ताको कोर्स हुन्छ, तर पनि हामीले के गरेका छौँ भन्दाखेरि जो विद्यार्थीहरूको कन्फिडेन्ट लेभल हुँदैन, अब भनौँ न 6 हप्तामा कन्फिडेन्ट लेभल एउटा खालको नहुँदासम्म चाहिँ हामीले उनीहरूलाई चाहिँ पढ्नलाई अलाउड गर्छौँ। भनेको 3-4 महिना जति पढ्दा पनि हुन्छ त्यो खालको फेसिलिटी दिन्छौँ। र हाम्रो त्यहाँ टिचर जतिखेर पनि अभाइलेबल, फुल टाइम टिचर जतिखेर पनि अभाइलेबल हुनुहुन्छ। यदि अब उसलाई एक्स्ट्रा क्लास चाहिन्छ एक्स्ट्रा खालको हामीले क्लास दिन्छौँ होइन, प्रिपरेसन गर्नको लागि। अब उसलाई मेटेरियल्सहरूदेखि सबै हामीले प्रोभाइड गर्छौँ। जस्तो विदेश अध्ययन गर्न जाने कलेजहरूको पनि आफ्नो आफ्नो समय सिजन हुने गर्छ अलिकति बढी होइन। जस्तो स्कलरसिपको कुरा, स्कलरसिप नभएका युरोप, अमेरिका, अस्ट्रेलियाका विभिन्न कलेजहरूले एडमिसन ओपनहरू गरिरहेका हुन्छन्। कति विद्यार्थी आउँछन्, कस्ता विद्यार्थी आउँछन्, कस्ता अभिभावकहरूसँग तपाईँको भेटघाट हुन्छ ताकि आफ्ना छोराछोरीलाई विदेश अध्ययन गर्न पठाउँ? कति अभिभावकले बुझ्नु भएको हुन्छ, कति विद्यार्थीले बुझेका हुन्छन् विदेश अध्ययन के हो, त्यहाँ गइसकेपछि कसरी पढिन्छ, शिक्षा कसरी प्राप्त हुन्छ, प्राप्त भइसकेको शिक्षापछि सर्टिफिकेट सँगसँगै होइन रोजगार स्वरोजगार कसरी बन्न सकिन्छ भन्ने कुराहरू कति विद्यार्थीले बुझेका हुन्छन्? अनुभव के छ तपाईँको? यस्तो छ, पर्सेन्टेजकै हिसाबले हेर्ने हो भने मैले बुझ्दाखेरि जम्मा 30% विद्यार्थीहरू ती खालका नलेज लिएर आउनुहुन्छ है। अब यति सूचना प्रविधिको युग छ, कम्तीमा सम्बन्धित कुनै कन्ट्रीमा जान चाहँदै हुनुहुन्छ भने त्यो कन्ट्रीको बारेमा एटलिस्ट आफैले गुगल सर्च गर्न सकिन्छ। त्यो अनि अब युनिभर्सिटीको बारेमा सर्च गर्न सकिएला, त्यो सिटीको बारेमा सर्च गर्न सकिएला, त्यहाँनिर होइन जाँदाखेरिको अवस्थामा आउने चुनौतीहरूको बारेमा सर्च गर्न सकिएला। ती कुराहरूको चाहिँ जम्मा 30% विद्यार्थीहरूले मात्र अवेर हुनुहुन्छ। सामान्यतया के हुन्छ भन्दाखेरि कन्सल्टेन्सीमा भर पर्नुहुन्छ प्रायः विद्यार्थीहरू, र जो ठगिनुहुन्छ अथवा जुन खालको नेगेटिभ मार्केटमा आएको छ, जुन ठगिने विद्यार्थीहरू पनि त्यही भनौँ न 70% जस्तो विद्यार्थीहरू अलिकति अध्ययन बिना आउने भएको हुनाले चाहिँ ती मध्येकै विद्यार्थीहरू ठगिने हो। र अहिले भनौँ न यही मार्केटमा पनि कस्तो हुन्छ भन्दाखेरि स्टुडेन्टहरूले ट्युसन फी तिर्दै गर्दाखेरि कुनै पनि व्यक्तिको अकाउन्टमा तिर्ने होइन, कुनै पनि व्यक्तिलाई दिने होइन, सम्बन्धित युनिभर्सिटी कलेजलाई दिने हो। र अर्को कुरा जुन तपाईँले अभिभावकको कुरा गर्नुभयो,
एकदमै नोमिनल 10% जस्तो अभिभावक मात्रै हाम्रोमा आउनुहुन्छ। मैले त के इन्करेज गर्छु भन्दाखेरि तपाईँका जो लिसनर हुनुहुन्छ, अभिभावक लिसनर हुनुहुन्छ, उहाँहरूलाई म के इन्करेज गर्छु भन्दाखेरि कम्तीमा तपाईँहरू पनि एकचोटि सम्बन्धित कन्सल्टेन्सी अथवा इन्स्टिट्युसनमा आएर त्यो इन्स्टिट्युसनको भरपर्दो र प्लस तपाईँ कन्ट्रीको बारेमा होइन त्यो पर्सनली पनि लिनुपर्छ। अभिभावकहरूले पनि जम्मा 10% जस्तो मात्र अभिभावकहरू आउनुहुन्छ। अभिभावकले पनि बुझेको एकदम कम हुनुहुन्छ। भाषा अध्ययनको कुरा गरौँ, जस्तो विदेशका जस्तो युरोपका विशेष गरी खास मुलुकहरू छन्, ती मुलुकहरूमा ती भाषाको एकदमै जरुरी छ। जस्तो जापान पुग्दा जापानिज भाषा, चाइना जानेलाई चाइनिज भाषा, अझ चाइनिज भाषाको त अहिले अझै बढी माग बढिरहेको जस्तो पनि देख्छौँ हामीले हाम्रो देशमा पनि। विभिन्न इन्स्टिट्युटहरू खुलेकै छन् चाइनिज भाषा अध्ययनका निम्ति। युरोप, अमेरिका, अस्ट्रेलिया वा संसारका अन्य मुलुकहरूमा अध्ययन गर्न जाने विद्यार्थी वा अध्ययन इतरका जति पनि व्यक्तिहरू छन्, तिनीहरूको भाषा शिक्षण कक्षा कसरी सञ्चालन भइरहेका छन्? यस्तो छ, अब भाषाको सम्बन्धमा जस्तै अब इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरूको लागि सामान्यतया आइएल्सले कभर गर्यो र त्यहाँ गइसकेपछि इङ्ग्लिसमै अब रहन सहनमा इङ्ग्लिस नै प्रयोग गर्ने भएको हुनाले त्यहाँनिर समस्या नपर्ला। तर जुन कन्ट्री जुन तपाईँले भन्नुभयो जापान, चाइना र जोड्न खोजेको अर्को कन्ट्री भनेको जर्मनी, यी कन्ट्रीहरूमा भाषा त्यो स्थानीय ल्याङ्ग्वेज चाहिँ आवश्यक पर्छ है। र पछिल्लो समय अब हामीले अलिकति जुन यो अहिले अलिकति चल्दै गरेको भनेको यो जापानको लागि रोजगारको लागि एक खालको जापानी सरकारले त्यहाँको संसदबाट चाहिँ पारित भइसकेको छ, नेपालीलाई पनि एक हिसाबले रोजगारको रूपमा चाहिँ लिएर जाने भन्ने कुरामा चाहिँ आइसकेको छ। त्यही अनुसारले अहिले मार्केटमा चाहिँ जापानिज ल्याङ्ग्वेजको पनि अलिकति हाइप छ, अलिकति क्रेज छ है। अब त्यो भनेको फेरि एउटा मैले के भ्रममा नपर्नु भन्छु भन्दाखेरि हुन त म त्यो मेन पार्टसित सम्बन्धित होइन, तर पनि यहाँनिर कस्तो छ भन्दाखेरि एउटा नेगेटिभ मार्केटमा के आइरहेको छ भन्दाखेरि जापानिज ल्याङ्ग्वेजलाई लिएर अब रोजगारको लागि खोलिसक्यो, जापानिज ल्याङ्ग्वेज पढ्नुहोस् अथवा यदि सङ्ख्यामा लिएर जाने निश्चित भइसक्यो भन्ने हिसाबले नेगेटिभ मार्केटिङ भइरहेको छ। र कुनै पनि कन्सल्टेन्सीले रोजगारका कुराहरू गर्न पाउँदैनौँ। हामी लिगल्ली हामी दर्ता भएको भनेको शैक्षिक परामर्शको लागि हो, हामीले गर्ने भनेको शैक्षिक परामर्श हो, भाषा अध्ययन हो र हामीले हामीले बोल्न पनि नहुने भनेको रोजगार सम्बन्धी कुरा हो। र तर पनि हामीले अध्ययनको लागि चाहिँ गर्न पाउँछौँ। र मैले बुझ्दाखेरि मेरो बुझाइमा के छ भन्दाखेरि जस्तै अहिले अब जापानको कन्टेक्स्टमा जसरी अब एक हिसाबले सरकारहरूको दुईबीच गभर्मेन्ट टु गभर्मेन्टको एग्रिमेन्ट हुँदैछ, भाषालाई न्यूनतम मान्छ भन्ने कुरा छ। त्यही हिसाबले हामीले त्यही जापानिज ल्याङ्ग्वेजको पनि क्लास चाहिँ गराएका छौँ। तर अहिलेसम्म कुनै पनि खालको मापदण्ड अथवा कुनै पनि फर्मेट नआएको हुनाले अहिले बेसिक खालको ल्याङ्ग्वेज क्लास चाहिँ यो अध्ययनको सम्बन्धित जुन रोजगार सम्बन्धी पनि गरिरहेका जस्तो रोजगारीका निम्ति यसरी विदेश जानेहरूको लागि पनि भाषा कक्षाको अनिवार्यता छ। जस्तो जापानिज भाषाको तपाईँले कुरा गर्नुभयो, अर्को कोरियन भाषाको पनि होइन, कोरियाली भाषाको पनि बृहत रूपमा अध्ययन हुन्छ, पुस्तकहरू पनि त्यही मात्रामा बिकेको हामीले देख्छौँ बजारमा। जस्तो रोजगारीका निम्ति केही अवसरहरू ती देशमा भएका कारणले जस्तो कोही हुनु होला, हाम्रो अहिले सुनिरहनु भएको श्रोतामध्ये कोही अभिभावक हुनु होला, कोही युवा युवतीहरू हुनु होला, विदेश जान भाषा सिक्नु मन लाग्यो, जस्तो जापान जानु छ जापानिज भाषा, कोरिया जानु छ कोरियन भाषा, कसरी कुन रूपमा सहज रूपले इन्स्टिट्युटहरूबाट वा कुनै पनि माध्यमका व्यक्तिहरूबाट नठगिकन भाषा सिक्न सक्छन्? कति दिनमा कसरी सक्छन्? अथवा महिनौ लाग्छ वा वर्षौँ लाग्छ? के छ त्यसको प्रारूपहरू? अब तपाईँको जुन कोरियन र जापानिज भन्नुभयो, सामान्यतया कोरियन ल्याङ्ग्वेजलाई अलिक सजिलो मान्न सकिन्छ। तर अहिले जुन जापानिज ल्याङ्ग्वेजको अलिकति क्रेज छ, जापानिज ल्याङ्ग्वेज सम्बन्धी विश्वमा गाह्रो भाषामध्येमा जापानिज ल्याङ्ग्वेज पर्छ। र अब भनौँ न ल्याङ्ग्वेजको लागि मिनिमम पनि बेसिक जस्तो N5 हो बेसिक उनीहरूको भनेको एउटा लेभल। अब त्यो लेभल कम्प्लिट गर्नको लागि 3 देखि 4 महिना टाइम लाग्छ N5 कम्प्लिट गर्नको लागि। N5 को लागि हामीले भनौँ न जेनरली मार्केटमा चलिरहेको रेट भनेको 10 देखि 20 हजारसम्मको रेट छ। अब 30 हजारले नि पिन्छन् भनौँ, त्यही हो मार्केट रेट भनेको मिनिमम 10 देखि 20 को रेन्जमा चाहिँ चलिरहेको छ। त्यो भनेको 3 देखि 4 महिनाको रेन्जमा पढाइ हुन्छ, 10 देखि 20 हजारको रेटमा छ। के प्राप्त गर्छन् भाषा अध्ययन गर्ने व्यक्तिले? भाषा त सिक्ने भयो, जस्तो टेक्निकल कुराहरू होइन, जस्तो किताबहरू, गाइडहरू अथवा
तपाईहरुले 3-4 हजार रुपैयाँ लिँदाखेरि त्यति मात्रै आफ्नो सैद्धान्तिक कक्षा वा प्रयोगात्मक कक्षा अभ्यासका कुराहरू मात्रै गराउनुहुन्छ वा व्यावहारिक रूपमा अन्य केही उपलब्ध पनि हुन्छन् ती व्यक्तिहरूलाई सामग्रीहरू? हामीले गर्छौँ, जस्तै एउटा बुक्स प्रोभाइड गर्छौँ, प्लस तपाईँको लिसनिङ पार्ट पनि हुन्छ, दुईवटा अब रिडिङ र लिसनिङ पार्ट हुन्छ। लिसनिङको लागि हामीले त्यसको लागि लिसनिङको पनि मेटेरियल्स प्रोभाइड गर्छौँ। भनेपछि अहिले यी यसरी विदेश अध्ययन गराउनका निम्ति वैदेशिक शिक्षाका निम्ति खुलेका जति पनि इन्स्टिच्युटहरू छन् यिनीहरूको राम्रो एउटा आधार भनेको टेस्ट प्रिपरेसन सँगसँगै भाषा अध्ययन कक्षा पनि हो। प्लस सँगसँगै हामीले डकुमेन्टेसनमा पनि केही हेल्प गर्छौँ। कुनै पनि विद्यार्थीलाई सम्बन्धित देशको भनौँ न भिसाको लागि प्रक्रियाको लागि रिक्वायर्ड डकुमेन्टमा पनि हाम्रो एसिस्टेन्स रहन्छ। श्रोता, मैले कुराकानी गरिरहेको छु राइज एजुकेसन फाउन्डेसनका प्रबन्ध निर्देशक विजय गेवालीसँग। मैले केही बेरमा युरोपका केही मुलुकहरू सँगसँगै अस्ट्रेलिया र जापानमा अध्ययन गर्न जाने नेपाली विद्यार्थीहरूको अवस्था कस्तो छ, कुन रूपमा कसरी गइरहेका छन्, यो विषयमा कुराकानी गर्छु। अहिले जाउँ अर्को प्रचार सामग्रीपट्टि। रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक। सर्वाङ्गीन शिक्षा, सबैका लागि शिक्षा। एजुकेशन टॉक। 5 बजेर लगभग 39 मिनट गएको समयको हाराहारीमा छौँ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनिरहनु भएको छ। एजुकेसन टकमा छु म रविसँगै भूपेन्द्र। आज मसँग राइज एजुकेसन फाउन्डेसन प्रणालीका प्रबन्ध निर्देशक विजय गेवाली हुनुहुन्छ। विजय गेवालीसँग मैले वैदेशिक शिक्षा अध्ययन, टेस्ट प्रिपरेसन क्लास सँगसँगै भाषा अध्ययन कक्षाका बारेमा कुराकानी गरिरहेको छु। जस्तो अघि मैले श्रोतालाई जानकारी गराएको थिएँ विजयजी, जस्तो युरोप, अस्ट्रेलिया, जापान मुख्य रूपमा तपाईँहरू विदेश अध्ययनका निम्ति विद्यार्थीहरूलाई प्रिफर गर्ने मुलुकहरू हुन्। तपाईँले यिनै मुलुकमा अध्ययन गर्न जाने विद्यार्थीलाई तयारी कक्षाहरू गरिरहनु भएको छ। सँगसँगै अन्य कामहरू छन्, जस्तो नर्वे, फिनल्यान्ड, जर्मनी, इस्टोनिया, डेनमार्क, यी युरोपका मुलुकहरू। कति विद्यार्थीहरू जस्तो सामान्य अध्ययनका निम्ति जाने विद्यार्थीहरू जस्तो व्यवस्थापनका कुराहरू भए, अन्य विषय अध्ययन गर्न जाने विद्यार्थी, सँगसँगै टेक्निकल फिल्डका विषयहरू जस्तो हेल्थ साइन्स, इन्जिनियरिङदेखि लिएर आइटीका विद्यार्थीहरू कति हुन्छन्, कुन रूपमा कसरी युरोपमा अध्ययन गर्न जान्छन् विद्यार्थीहरू? जस्तै सङ्ख्याकै हिसाबले हेर्ने हो भने अलिकति बढी नेपालबाट एनओसीकै डाटाको बेसिसमा लिँदाखेरि सबैभन्दा बढी विद्यार्थी गएको भनेको अस्ट्रेलिया हो, त्यसपछि जापान हो, त्यसपछि बल्ल युरोपियन कन्ट्रीहरूको छ। र जुन तपाईँले नाम लिनुभयो कन्ट्री, अस्ट्रेलिया र जापानमा केही बेरमा आउँछु। ओके। अनि जस्तै तपाईँले जुन नाम लिनुभयो युरोपियन कन्ट्रीहरूको, त्यहाँनिर नर्वे, जर्मनी, इस्टोनिया, यी कन्ट्रीहरूमा चाहिँ एजुकेसन फ्रीमा छ, पढे बापतको पैसा लाग्दैन। र डेनमार्क र अब डेनमार्कमा चाहिँ पढे बापतको पैसा लाग्छ। र जुन कोर्सको सम्बन्धमा प्रायः जसो जाने युरोपमा जाने भनेको इन्जिनियरिङ फिल्डको र म्यानेजमेन्ट फिल्डको अलि बढी हुनुहुन्छ, हेल्थ साइन्स भन्दा पनि युरोपमा। हजुर। कस्तो छ टेक्निकल फिल्डको त्यो अध्यापन, कति समयको हुन्छ, कसरी रोजगारी प्राप्त गर्न सक्छन् विद्यार्थीहरूले? जस्तै एजुकेसन सिस्टम एकदमै राम्रो छ। जुन अघि नै हाम्रो नेपालमा ल्याकिङ भएको भनेको बेरोजगार उत्पादन गर्ने, भनौँ न एउटा खालको शैक्षिक जनशक्ति उत्पादन गर्ने तर कन्जम्सन नगर्ने, त्यो खालको ट्रेन्ड छैन भनेको। त्यहाँनिर कस्तो छ भन्दाखेरि अध्ययन गरेर मात्रै कुनै पनि कोर्स डेभलप गरिन्छ। फ्युचरमा यो कोर्सका विद्यार्थी यो खालका जनशक्ति उत्पादन गरिसकेपछि कन्जम्सन हुने मार्केट छ छैन भन्ने हिसाबले नै त्यो उत्पादन भनौँ न एजुकेसन दिइन्छ। त्यही कारणले गर्दाखेरि एजुकेसन लिइसकेपछि त्यहीँनिर कन्जम्सन हुने वातावरण छ। त्यही भन्नाले रोजगारको लागि प्रशस्त ठाउँहरू रहन्छ। जस्तो अस्ट्रेलियाको कुरा गर्नुभयो नि, अहिले धेरै विद्यार्थीको आकर्षण अस्ट्रेलिया छ, गन्तव्य। अब अस्ट्रेलियामा बसोबास गरिरहेका वा अध्ययन गर्न पुगेका वा अनुभव प्राप्त गरेर फर्केका व्यक्तिहरूले भन्छन् भिडभाड नेपालीको धेरै भइसक्यो। सिडनीमा, मेलबर्नमा, पर्थमा, होइन, थुप्रै सिटीहरूमा। किन आकर्षण बढी हो अस्ट्रेलिया अध्ययन गर्न जाने विद्यार्थीको? यस्तो आकर्षण बढी मुख्य रूपमा केले डिटर्माइन गर्छ भन्दाखेरि त्यो सम्बन्धित कन्ट्रीको भिसा प्रक्रिया कति सहज र असहज छ त्यसले डिटर्माइन गर्छ। जस्तै नेपाली विद्यार्थीहरूको लागि अस्ट्रेलियाको भिसा प्रक्रिया धेरै सजिलो छ।
भनौँ 3 वर्ष 4 वर्ष पहिला चाहिँ के थियो भन्दाखेरि जुन विद्यार्थीलाई रिक्वायर्ड डकुमेन्टमा फाइनेन्सियल रिक्वायरमेन्ट हुन्थ्यो त्यहाँमा चाहिँ तपाईँको ब्याङ्क लोनको सम्बन्धमा जम्मा 2टा ब्याङ्क लिमिटेड गरिदिएको थियो, नेभिल र एसबिआई ब्याङ्क मात्रै थियो। र पछिल्लो समय कुनै पनि कमर्सियल ब्याङ्क नेपालमा रहेका सम्पूर्ण कमर्सियल ब्याङ्कले एजुकेसन लोन गराउन पाउने भन्ने नीति लिएर आयो र त्यही अनुसारले चाहिँ सहजता भएको हुनाले नेपालीको लागि भिसा को क्राइटेरियामा पनि एसेसमेन्ट लेभलको हिसाबले पनि त्यसमा पनि सहज भएको हुनाले नै विद्यार्थीको चाहिँ आकर्षण बढ्नुको रिजन चाहिँ मुख्य त्यहाँ कन्ट्रीको सम्बन्धित कन्ट्रीको भिसा प्रक्रिया सहज हुनु हो। कुन विषय अध्ययन गर्न बढी जान्छन् अस्ट्रेलिया नेपालबाट विद्यार्थी? अस्ट्रेलियाको लागि सम्पूर्ण भन्नाले अब म्यानेजमेन्ट, टेक्निकल एजुकेसनका आइटी, त्यसपछि तपाईँको हेल्थ साइन्स सबै खालका कोर्सहरूमा चाहिँ आकर्षण छ। अब हामी जापानको कुरा गरौँ। हजुर, अघि हामीले भाषाको त कुरा गऱ्यौँ। हजुर, जापान पनि रोजगारीका निम्ति चाहिँ अलिकति बढी हजुर जापान गएको देखिन्छ समग्र रूपमा। हजुर, अध्ययन गर्न जाने विद्यार्थीहरूको अवस्था आँकडा के छ जापानको? एकदमै धेरै नै छ। खासमा भन्नुपर्दा पहिला नै जस्तै अस्ट्रेलिया यो लेभलमा पुग्नु भएको अस्ट्रेलियाको जुन खालको भिसा प्रक्रिया सहज नहुनुभन्दा पहिला नै सबभन्दा बढी एनओसी इस्यु हुने भनेको कन्ट्री जापान नै थियो। जापानमा पनि जस्तै तपाईँले भन्नुभयो रोजगार को पनि छ, प्लस विद्यार्थीको रूपमा जाने पनि छ। र सामान्यतया जापान जाने भनेको जापानमा चाहिँ ल्याङ्ग्वेज पढ्न जाने हो। त्यहाँनिर 1.5 देखि 2 वर्षको ल्याङ्ग्वेज कोर्स हुन्छ र ब्याचलर गरेका विद्यार्थीहरू चाहिँ डाइरेक्टली ल्याङ्ग्वेज कोर्स कम्प्लिट गरिसकेपछि काममा वर्कमा जान सक्छन् भने जो +2 लेभलबाट जाने विद्यार्थीहरू जो 1.5 देखि 2 वर्षको ल्याङ्ग्वेज कोर्स गरिसकेपछि एउटा खालको डिप्लोमा कोर्सहरू गरेर अथवा ब्याचलर्स डिग्री गरेर बल्ल उहाँहरू रोजगारको लागि त्यो भनौँ वर्क भिसामा कन्भर्ट गर्न पाउनुहुन्छ। त्यसले गर्दा सँगसँगै भन्न खोजेको एकाडेमिक पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या पनि जापानको लागि धेरै नै छ। प्रिपरेसन क्लासहरू के कस्तो हुन्छन् अस्ट्रेलिया जापानको लागि? त्यो दुईवटा अझ अस्ट्रेलियाको कन्टेक्समा आइएल्स रिक्वायर्ड भयो। अघि नै मैले जुन भने ब्याचलर्स पढ्न जानेलाई 6 मास्टर्स पढ्न जानेलाई 6.5 अनि जापानको सम्बन्धमा नेट पास गरे तापनि हुन्छ नगरे पनि भाषाको चाहिँ आवश्यकता हुन्छ, नलेज चाहिँ ल्याङ्ग्वेज नलेज चाहिँ आवश्यक हुन्छ। जापानको लागि? हजुर, जापानको लागि पनि ल्याङ्ग्वेज चाहिँ आवश्यक पर्छ। श्रोता, मैले कुराकानी गरिरहेको छु विजय गेवालीसँग, राइज एजुकेसन फाउन्डेसन प्रणालीका सिइओ हुनुहुन्छ। सँगसँगै मैले उहाँले स्थापना गरेको अर्को एउटा संस्था छ भिजिट 2020 को कुरा हामीले गरिरहेका छौँ, नेपाल पर्यटन वर्षको कुरा। राइज ग्लोबल आइएनसी जुन अमेरिकामा दर्ता भएको एउटा संस्था छ जसले नेपालको पर्यटनका निम्ति विदेशमा रहेर के कस्तो गर्न सकिन्छ भन्ने बारेमा शोध अनुसन्धान गरिरहेको छ र विविध कार्यक्रमहरू गर्ने लक्ष्य राखिरहेको छ। मैले अबको खण्डमा विजय गेवालीसँग राइज ग्लोबल आइएनसी का बारेमा र यसका क्रियाकलापका बारेमा सँगसँगै उहाँ पर्यटनको विद्यार्थी पनि भएका नाताले नेपालको पर्यटन, यसको सम्भाव्यता लगायतका विषयमा मैले कुराकानी गर्नेछु। अन्तिम चरणको कुराकानी लिएर आउँछु। यति बेला जाउँ प्रचार सामग्रीपट्टि। रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक। सर्वाङ्गीन शिक्षा, सबैका लागि शिक्षा। एजुकेशन टॉक। यो अन्तिम चरणको प्रचार सामग्री सँगसँगै फेरि पनि तपाईँलाई स्वागत गर्छु एजुकेसन टकमा। मैले राइज एजुकेसन फाउन्डेसन प्रणालीका प्रबन्ध निर्देशक विजय गेवालीसँग कुराकानी गरिरहेको छु। राइज ग्लोबल आइएनसी, अहिले मैले कुराकानी को प्रसङ्ग उठाएँ, यो पर्यटन प्रवर्धनका निम्ति स्थापना भएको संस्था हो राइज एजुकेसन फाउन्डेसन प्रणालीका तर्फबाट। यसले भिजिट 2020 का निम्ति केही कार्यहरू गर्नका निम्ति प्रारूपहरू खडा गरिसकेको छ। त्योभन्दा अघि म विजय गेवाली पर्यटन शिक्षामा स्नातकोत्तर व्यक्ति पनि हुनुहुन्छ। नेपालको पर्यटनको सम्भाव्यता देखेरै तपाईँले अध्ययन गर्नुभयो होला सायद, अथवा विश्व एउटा ग्लोबल भिलेजको तपाईँले कुरा गर्नुभयो, विश्व स्तरको पर्यटनको कुरालाई जोडेर पनि तपाईँले त्यो पक्कै पनि पर्यटन शिक्षा अध्ययन गर्नुभयो होला। नेपालको पर्यटनको सम्भाव्यता असाध्यै छ, प्रचुर छ। वर्षेनी यति लाख पर्यटन भित्राउन सकिन्छ, यो गर्न सकिन्छ, त्यो गर्न सकिन्छ भनेर हामीले भन्छौँ होइन। यहाँको वातावरण देखि लिएर प्राकृतिक स्रोतका कुराहरूदेखि लिएर के छन्, कति कुल अनुकूल के छन् नेपालको पर्यटन? नेपालको पर्यटनको सम्भावनाको हिसाबले धेरै नै सम्भावना छ, तर पनि जुन तपाईँले भन्नुभयो यहाँनिरको जस्तै पूर्वाधारका कुराहरू कुनै पनि गभर्मेन्ट लेभलबाट कुनै पनि छैन। खासमा नेपालको पर्यटन भगवान भरोसाले चलिरहेको छ भन्नाले जुन कुनै पनि गभर्मेन्ट स्तरबाट कुनै पूर्वाधार नहुँदै पनि यसरी नै चलिरहेको छ भने यदि गभर्मेन्टले अलिकति सिरियसली जस्तै 2020 को कुरा गर्नुभएको छ, यहाँनिर तपाईँको
हवाई एयरलाइन्सका कुराहरूदेखि लिएर त्यो कतिसम्म हामीले त्यसलाई थेक्न सक्छौँ भन्ने खालका होइन होटेलका कुराहरू केही पनि छैन हेर्नुहोस् है सेक्युरिटीका कुराहरू है केही पनि छैन त्यही पनि भन्नाले अब बढ्दो क्रममै छ किन भन्दाखेरि नेपालमा चाहिँ एउटा धेरै सम्भावना बोकेको कन्ट्री हो यहाँनिर अब माउन्ट एभरेस्टदेखि लिएर होइन विश्वका अग्ला हिमालहरू हेर्न आउनेदेखि लिएर धार्मिक पर्यटनहरूदेखि लिएर धेरै सम्भावना भएको कन्ट्री चाहिँ हो सम्भावना छ तर पूर्वाधारहरू त्यति बन्न सकेका छैनन् प्राकृतिक हिसाबले अथवा हावापानीको हिसाबले अनेक हिसाबले पर्यटनको सम्भावना चाहिँ छ जस्तो भिजिट 2020 को कुरा प्रसङ्ग आयो हजुर तपाईँ पर्यटनको विद्यार्थी हजुर राइज ग्लोबल आइएनसी पनि तपाईँले स्थापना गर्नुभएको छ क्रियाकलापहरू के गरिरहनु भएको छ भिजिट 2020 को निम्ति क्रियाकलाप चाहिँ मैले मुख्य रूपमा जसरी यो स्थापना न्युयोर्कमा मैले स्थापना गरेँ मुख्य उद्देश्य भनेको उता भनौँ न अमेरिकाबाट भनौँ न फरेनर्सलाई नेपालमा लिएर आउनको उद्देश्यले नै हो एज अ टुरिस्टको रूपमा नेपालमा चाहिँ भित्र आएर यो खालको नेपाललाई केही कन्ट्रिब्युट गरौँ भन्ने उद्देश्य हो प्राय रूपमा चाहिँ मैले गरिरहेको भनेको यहाँनिरका ट्राभल एजेन्सीसितको एउटा कन्ट्र्याक्ट सम्बन्धै गरिरहेको छु र एक खालको त्यो सबै कुरा भइसकेको छ र नेपालमै पनि स्थानीय अफिसको लागि पनि हामीले एउटा टिम तयार गरेको मैले आफ्नो टिम तयार गरेको छु त्यो टिम अन्तर्गत रहेर यसलाई चाहिँ अगाडि बढाइरहेको छु जस्तो सरकारले भनिरहेको छ 20 लाख भन्दा बढी पर्यटक भित्र आउने त्यो थेक्न सक्छ नेपालले त्यही नै प्रश्न मेरो पनि हो खासमा के यो क्वेसन मेरो पनि अघि त्यही नै थियो खासमा मेरो क्वेसन चिन्ता त्यही नै हो के थेक्न सक्छ त नेपालले त्यही हो थेक्न सक्दैन गाह्रो छ मेरो विचारमा सक्दैन गाह्रो छ भनेपछि यो सर्वेक्षण नगरिकन आकलन नगरिकन अचुवाका भरमा भनिएको हो सरकारी स्तरबाट सामान्यतया नेपालको जति पनि यी खालका कुराहरू जति पनि आउँछ सामान्यतया त्यही लेभलबाट आउँछ एक खाले लिएर आउन त प्रचारको लागि लिएर आउन भन्ने तरिकाले मात्रै आउने हो खासमा तर त्यसको पूर्वाधार त्यसको भनौँ न कन्जम्सनका कुराहरू केही पनि अध्ययन नगरिकनै आएको हो जस्तो तपाईँ पर्यटनको विद्यार्थी पढ्नुभयो स्नातकोत्तर तहसम्म त्यो क्षेत्रमा चाहिँ तपाईँ लागि चाहिँ किन पर्नु भएन जस्तो तपाईँले अध्ययन अध्यापन गराउन सक्नुहुन्थ्यो वा नेपालको पर्यटन प्रवर्धनका निम्ति विविध क्रियाकलापहरू देशभित्रै बसेर रहेर गर्न सक्नुहुन्थ्यो त्यो चाहिँ किन गर्नुभयो यस्तो भयो जस्तै मैले म भनौँ न ब्याचलर चाहिँ बिबिएस गरेँ र बिबिएस गर्दा गर्दै एक खालको यही राइज एजुकेसन फाउन्डेसन आफूले स्थापना गरेँ त्यो गरिसकेपछि चाहिँ मैले भनौँ न यो लागि यही बिजनेसमा लाग्दाखेरि चाहिँ टुरिज्मको पनि सम्भावना छ भनेर मैले मास्टर्स इन टुरिज्म गरेँ अनि त्यसपछि चाहिँ तपाईँको अब भनौँ न अब कसरी लिएर आउन सकिन्छ भन्ने क्रममा चाहिँ भनौँ यो राइज ग्लोबललाई चाहिँ मैले स्थापना गरेँ भन्न खोजेको मैले गर्नै नखोजेको होइन जब मैले सम्भावना देखेँ त्यसपछि मैले टुरिज्मतिर हात हालेको छु सम्भावना देखेकै हुनाले र गर्न खोजेकै हुनाले चाहिँ मैले चाहिँ टुरिज्ममा गर्न खोजिरहेको छु अहिले तपाईँको आकलनमा जस्तो टुरिज्म पढ्नुभएको विद्यार्थी पनि एउटा अनुभव पनि हुन्छ तपाईँले अनुमान पनि गर्न सक्नुहुन्छ भिजिट 2020 सरकारले जुन मनाउँदैछ हामीले मनाउँदैछौँ नेपाल पर्यटन वर्ष भन्दै त्यसले विश्वका जस्तो भनौँ न विकसित मुलुकहरू अथवा विकासशील मुलुकहरू वा उच्च रूपमा विकास भइरहेका देशहरू त्यहाँका नागरिक वा अन्यहरूलाई नेपाल घुम्न आउनुपर्छ भन्ने कुरामा केले आकर्षित गर्न सक्छन् त्यही हो हामी अब भनौँ न स्थानीय जुन कन्ट्रीमा जहाँ नेपालीहरू हुनुहुन्छ उहाँले नै हो प्रचार गर्ने माध्यम भनेका त्यहाँनिर रहेका नेपालीहरूले नै हो एक हिसाबले त्यही ग्राउन्ड लेभलबाट हामीले प्रचारमा लागेको खण्डमा चाहिँ भनौँ न 20 लाखको सङ्ख्यामा नभित्राए पनि त्यसको हाराहारीमा नजिक आसपास पुग्न सक्छौँ कि भन्ने हो र त्यही हो गभर्मेन्ट लेभलबाट पनि त्यहाँनिर हामीले एक खालको एग्रिमेन्ट गरेर त्यही त्यहाँको स्थानीय गभर्मेन्टसित प्रचारको लागि एक खालको भनौँ न त्यहाँनिर समन्वय गरेर चाहिँ गर्न सकिन्छ कि भन्ने हो म अब फेरि एजुकेसन वैदेशिक शिक्षा र त्यसले पारेको प्रभावको बारेमा अलिकति फर्किन्छु विजयजी जस्तो अहिलेको समयमा के भन्ने गरिन्छ भने नि धेरै युवाहरू विदेश पुगे
शिक्षा अध्ययन गर्नका निम्ति 12 कक्षा पास गरिसकेपछि युवा युवतीहरू पुगे। अलिकति त्यसपछिको शिक्षा प्राप्त गर्नेहरू पनि रोजगारीका निम्ति विदेश पुगे। अनि गतिलो शिक्षा प्राप्त गर्न नसकेकाहरू पनि मिडल इस्ट खाडी मुलुकहरूमा पुगे। युवा जनशक्ति देशभित्र छैन। युवा जनशक्ति छैन, देश बन्न सक्दैन। युवा जनशक्ति देशमा नफर्किकन तिनीहरूले पठाएको रेमिट्यान्सले पनि देश बन्ने होइन। युवा शक्तिको बल बुद्धि विवेक जबसम्म देशमा लगाइन्छ तब मात्रै हुन्छ भन्ने हो। अहिले तपाईँहरूले स्थापना गरिरहेका, प्रशिक्षित गरिरहेका, शिक्षा दिइरहेका यी शैक्षिक जुन संस्थाहरू छन्, यिनीहरूले के हाम्रो युवा जनशक्तिलाई विदेश पलायनका निम्ति प्रेरित गरिरह हो, अथवा यो नहुनु पर्थ्यो वा अझै बढी हुनुपर्छ, वा सरकारले पनि फ्री भिजाका कुराहरू एग्रिमेन्ट गरिरहेछ विदेशी राष्ट्रहरूसँग, यी कुराले पनि प्रेरित भइरह हो? साँच्चीकै एउटा देशप्रेमी भएर देश निर्माण कसरी हुन्छ भन्नेपट्टि हामी लाग्यौँ भने यो कुरा कति गम्भीर हो? एकदमै गम्भीर हो। खासमा त्यो रूपमा हेर्ने भने एकदमै गम्भीर हो। तर हामीले चाहिँ यसलाई चाहिँ प्रमोसनको रूपमा नभएर होइन, विदेश पढ्नै जानुपर्छ, नेपालमा विकल्पै छैन भन्ने तरिकाले होइन। खासमा हामीले त्यो खालको गर्न चाहेका पनि होइनौँ। एक खालले देशले जनशक्ति यहीँ कन्ज्युम हुन्छ भने कोही पनि नेपालीहरू विदेश जान रहरले कोही पनि जाँदैन, करले नै जाने हो है। तर यहाँनिर बसेर एउटा खालको कुनै खालको रोजगारको स्थिति छैन, एजुकेसन सिस्टम व्यवहारिक छैन भने अल्टिमेटली विकल्प पनि नभएर नै हो खासमा है। त्यसले गर्दाखेरि जुन तपाईँले अलिकति टचिङ कुरा गर्नुभयो, यथार्थ त्यही नै हो फेरि है। युवा बाहिर छन् होइन, युवा बिना देश बन्दैन। तर एक खालको वातावरण फ्युचरमा है, एक खालको वातावरण भएको खण्डमा नेपालमै त्यो जुन जनशक्ति, दक्ष जनशक्ति जुन प्रोडक्ट हुन्छ विदेशमा, त्यो नेपालै फर्किन्छ। त्यसले ज्ञान लिएर आउँछ, सिप लिएर आउँछ, त्यसले धेरै पोजिटिभ रोल खेल्छ। भनेपछि एक खालको वास्तविकता हो होइन? तर सरकारले यहाँ वातावरण खडा गरिदियो भने त्यो अहिले भइरहेको जति पनि अवस्था छ त्यो नहुन पनि सक्छ। हो, नहुन पनि सक्छ। के छन् तपाईँहरूका योजना, राइज एजुकेसन फाउन्डेसनका भविष्यका योजनाहरू? भविष्यका योजनाहरू त अहिले करेन्टली अब भनौँ राइज एजुकेसनसित सँगसँगै जोडिएर रहेर राइज ग्लोबललाई मैले स्थापना गरेँ। एउटा चाहिँ विदेश पढ्न पठाउने भन्ने पनि छ, र अर्को भनेको विदेशबाट नेपालमा भित्राउने भन्ने पनि, दुईटै कुरालाई गर्न खोजिरहेका छौँ। यी नै हुन् अहिले। हस् विजयजी, समय दिनुभयो। यो समयका निम्ति यहाँप्रति आभारी छौँ। यहाँको संस्थागत व्यक्तिगत सबै उन्नयनको कामना गर्छु। धेरै धेरै धन्यवाद भूपेन्द्रजी, मलाई यहाँमा बोलाउनु भयो, मेरा कुरा राख्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद। र इन्टायर टिमलाई, टेक्निसियन दाइलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते। थ्याङ्क यू। श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि विजय गेवालीसँग राइज एजुकेसन फाउन्डेसन, वैदेशिक शिक्षा अध्ययन, सँगसँगै राइज ग्लोबल आइएनसी नेपाल पर्यटन वर्ष 2020को लक्ष्य, त्यो लक्ष्य सँगसँगैको एउटा संस्थाले र व्यक्तिगत रूपमा के गर्न सकिन्छ भन्ने विषयमा आजको एजुकेसन टकमा मैले कुराकानी गरेँ। प्रविधि संयोजनका निम्ति रविलाई धन्यवाद दिन्छु। सुनिदिनु भएकोमा तपाईँ सबैप्रति आभारी रहँदै आजको एजुकेसन टकबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।